धेरैजनालाई भिडियो बनाउन अवश्य मन लाग्छ। कसैको माइक हुँदैन, कसैको राम्रो डिभाइस हुँदैन। यो सबैको अल्टरनेटिभ भनेको एआई भोइस हो। एआईले तपाईले लेखेको टेक्स्टलाई स्पिचमा कन्भर्ट गरिदिन्छ। तपाईले त्यो एआई भोइसको प्रयोग गरेर राम्रो भिडियो क्रिएट गर्न सक्नुहुन्छ। यस्ता एआई सफ्टवेयर पेडमा मात्र अभाइलेबल छन्। आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै बेस्ट र एकदमै फ्री प्लेटफर्म लिएर आएको छु। अब तपाईहरुले एआई भिडियो र त्यसमा एआई भोइस प्रयोग गरेर सजिलै भिडियो क्रिएट गरी सोशल मिडियाहरुलाई ग्रो गर्न सक्नुहुन्छ। युट्युबमा त अहिले यस्ता भिडियोहरु मोनेटाइज हुँदैन, तर यस्ता भिडियोमा धेरै भ्यू जाने गर्छ। तपाईले युट्युबलाई ग्रो गर्न सक्नुहुन्छ, अरु पनि सोशल मिडियामा अपलोड गरेर पैसालाई अर्न गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईले यो डेमो हेर्नुहोस्, एकदमै बेस्ट रहेको छ। तपाईले जे टाइप गर्नुहुन्छ, जस्तो एक्सप्रेसन दियोस् भन्ने चाहनुहुन्छ नि, त्यस्तै दिने गर्छ। मैले लाफ लेखे भने यो हाँसेर पढ्ने गर्छ। Hello, I am Tekraj. मैले क्राई लेखे भने यो रोएर पढ्ने गर्छ। Hello, I am Tekraj. एक्साइटेड लेखे भने एक्साइटेड भएर पढ्ने गर्छ। Hello, I am Tekraj. तपाईले यहाँबाट कन्भर्सेसन पनि क्रिएट गर्न सक्नुहुन्छ। Hello, I am Tekraj. Hi, I am subscriber. तपाईले यहाँबाट क्यारेक्टरको भोइस पनि चेन्ज गर्न सक्नुहुन्छ। Hello, I am Tekraj. Hi, I am subscriber. यसको लागि तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् Google AI स्टुडियो र तपाईले यहाँ पाउन सक्नुहुन्छ टेक्स्ट टु स्पिच वाला। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईको यहाँ सिंगल स्पिकर पनि रहेको छ, डबल स्पिकर पनि रहेको छ, मतलब कन्भर्सेसन। तपाईले तीनजना पनि राख्न पाउनुहुन्छ। तीनजना बीच कन्भर्सेसनलाई क्रिएट गर्न सक्नुहुन्छ अथवा सिंगल एउटा भोइस ओभर पनि गर्न सक्नुहुन्छ। तपाईले यहाँ भोइस चेन्ज गर्न सक्नुहुन्छ, मेल, फिमेल अथवा भोइसको नेचर अनुसार फरक फरक साउन्डलाई सेट गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले च्याटजीपीटीलाई टेकराजको बारेमा केही कन्भर्सेसन लेख्न लगाएँ र मैले यसमा आएर पेस्ट गरिदिएँ। अब हेर्न सक्नुहुन्छ यसले सजिलै टेक्स्ट टु स्पिच गरेको छ। तपाईले यो सुन्नुहोस् त, तपाईलाई थाहा छ एउटा प्लेटफर्म जहाँ गेम टपअप, भर्चुअल कार्ड, गिफ्ट कार्ड अनि सोशल मिडिया ग्रोथ सबै कुरा एउटै ठाउँमा पाइन्छ? हो, त्यो भनेको टेक्राज, तपाईको डिजिटल साथी। तपाईलाई सजिलो र छिटो सेवामा जोड्ने हाम्रो संसार। कल्पना गर्नुहोस् पबजी, फ्री फायर, एमएलबीबी जस्ता मनपर्ने खेल खेल्दै हुनुहुन्छ अनि टपअप तुरुन्तै चाहिन्छ। टेक्राजले एकै क्लिकमा तपाईको अकाउन्टमा डायमन्ड, यूसी वा जे चाहिन्छ तुरुन्तै पुर्याउँछ। मनोरञ्जन मन पराउनुहुन्छ? नेटफ्लिक्स, स्पोटिफाई, डिज्नी प्लस यी सबैको गिफ्ट कार्ड र सदस्यता पनि टेक्राजबाटै। कसरी? इजी छ नि। पे ई सेवा, खल्ती, आइएमई पे अनि बस इन्जॉय अनलिमिटेड फन। रहे सोशल मिडियामा हाइलाइट बन्न चाहनुहुन्छ? टिकटक फलोअर्स, लाइक्स, इन्गेजमेन्ट, हामी तपाईको साथमा छौं। टेक्राज भनेको सर्भिस मात्र होइन, विश्वास, सुविधा अनि डिजिटल खुशी हो। तपाई तयार हुनुहुन्छ त आफ्नो डिजिटल यात्रा अझ सजिलो बनाउन? अब ढिला नगर्नुहोस्, आजै आउनुहोस् टेक्राजमा, जहाँ डिजिटल जीवन सजिलो, रमाइलो र सुरक्षित हुन्छ। नेक्स्ट भिडियोमा हामीले एआई एनिमेसनको बारेमा लिएर आउने छौं, त्यो पनि एकदमै फ्रीमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक पनि अवश्य गर्नु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals they take us high.